नमस्कार लाइफ ओके समाचारमा स्वागत छ। भारतले नेपाली भूमि हुँदै तिब्बतको मानसरोवर जोड्ने सडक बनाएको विरोधमा आइतबार पनि विभिन्न स्थानमा विरोध प्रदर्शन भएको छ। लकडाउनका बीच नयाँ बानेश्वर स्थित संसद भवन अगाडि पुगेर मोहन वैद्य नेतृत्वको नेकपा निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारी लगायतका नेता कार्यकर्ताले विरोध प्रदर्शन गरेका थिए। संसद भवनको दुई नम्बर गेट अगाडि प्रदर्शन गरिरहेका 10 जना जतिलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। शुक्रबार भारतले लिपुलेख हुँदै तिब्बत जोड्ने बाटोको उद्घाटन गरेसँगै सडकदेखि सदन समेत त्यसको विरोध भइरहेको छ। परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले मानसरोवरसम्म पुग्ने बाटो निर्माणको क्रममा भारतले नेपालको 19 किलोमिटर भूमि मिचेको भन्दै विस्तृत विवरण दिल्ली दूतावास मार्फत मगाइएको बताउनु भएको छ। सिंहदरबारमा आइतबार बसेको संघीय संसद अन्तर्गत अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा मन्त्री ग्यावालीले भारतले पछिल्लो पटक 19 किलोमिटर भूभाग मिचेको जानकारी दिनुभएको छ। नेपाली भूमि मिचेर भारतले सडक निर्माण गरेको पूर्व जानकार आफूहरूलाई पहिलेदेखि थाहा भएको पनि उहाँले बताउनुभयो। त्यसो नगर्न नेपालले आग्रह गरे पनि भारतले त्यसलाई ध्यान नदिएको मन्त्री गेवालीको भनाइ छ। शारदा ब्यारेज बन्ने क्रममा 1920 चाहिँ थोरै जमिनको सट्टा पट्टा चाहिँ भएको छ त्यो गडाचोकी बनवासा क्षेत्रमा, तर त्यसले आधारभूत रूपमा हाम्रो टेरिटोरीलाई खास ठुलो फरक पारेको छैन। त्यसो भएको हुनाले सुगोली सन्धिबाट निर्धारण गरिएको वर्तमान सीमा नै नेपालको वर्तमान सीमा हो, र त्यो सीमाले त्यो सन्धिले प्रश्न भन्छ कि नेपालको पश्चिम सिमाना काली नदी हो, जहाँ हामी नेपाली जनजीवनमा महाकाली भनेर भन्छौँ, र महाकालीको उद्गम लिम्पियापुराबाट बग्ने त्यहाँको लोकल डायलेक्टमा कुटियाली भनिने चाहिँ काली नदी हो। निकै पछिसम्मका नक्साहरूमा पनि यी कुराहरू उल्लेख भएका छन्। समयक्रममा हाम्रो कमजोर प्रेजेन्स त्यो क्षेत्रमा, तत्कालीन शासन व्यवस्थाका त्रुटिहरू अनेकौँ कारणले गर्दा पहिले नक्सामा र पछाडि चाहिँ व्यवहारमै बिस्तारै सिमानालाई चाहिँ पूर्वतिर सार्दै गरेको देखिन्छ। तर त्यस सम्बन्धमा सरकारको अफिसियल पोजिसन त्यसरी सार्दै गरेको बेलामा पनि कुनै पनि पूर्ववर्ती शासकहरूले त्यो सारै कुरालाई मान्यता दिने गरी कहीँ कतै सही गरेका छैनन्। सारैको कुरा प्रतिवाद हुन नसक्नु, त्यहाँ आफ्नो हक कायम हुन नसक्नु एउटा कुरा होला, तर कसैले पनि चाहिँ ल हामीले चाहिँ यो भूभाग छोड्यौँ भनेर आफ्नो दावा छोडेर चाहिँ गरेको देखिँदैन यसको अर्थ। र हामी सबैलाई थाहा छ कि अन्तर्राष्ट्रिय सीमाहरू दुई देश बिचको परामर्शबाट, छलफलबाट र सहमतिबाट मात्रै निर्धारण हुन्छन्। यस सम्बन्धमा गरिने कुनै पनि एकतर्फी निर्णय चाहिँ कुनै पनि देशको लागि स्वीकार्य हुँदैन र नेपालको लागि पनि यो स्वीकार्य नहुने कुरा चाहिँ स्पष्ट छ। र योभन्दा अगाडिका सन्दर्भलाई मैले अलिकति पृष्ठभूमिमा राखेँ। समितिमा हामी विगतमा पटक पटक छलफल गरेका छौँ। भारतले आफ्नो संस्करण राजनीतिक नक्साको आफ्नो संस्करण निकालिसकेपछि हामीले त्यस सम्बन्धमा गरेका कुटनीतिक पहलहरूको बारेमा समिति भनिभति जानकार छ। बैठकमा सांसदहरूले नेपालको भूमि मिचेर भारतले कैलाश मानसरोवरसम्म पुग्ने बाटो बनाएको बारे सरकारलाई जानकार छ कि छैन भन्ने प्रश्न गरेका थिए। सांसदहरूले परराष्ट्र मन्त्रालयको विज्ञप्तिमा मन्त्रीको हस्ताक्षर किन आउँदैन भनेर प्रश्न समेत गरेका थिए।
समितिकी सभापति पवित्र निरौलाको अध्यक्षतामा भएको बैठकमा समितिका सदस्यहरूले भारतको हेपाहा प्रवृत्ति विरुद्ध सिङ्गो मुलुक एकजुट हुनुपर्ने, द्विपक्षीय रूपमा समस्या समाधान गर्न भारतले आनाकानी गरे त्यसलाई संयुक्त राष्ट्रसङ्घमा पुर्याउनु पर्ने, लिपुले त्रिदेशीय बिन्दु भएकाले चीनसँग पनि यस सम्बन्धमा परामर्श गर्नुपर्नेमा जोड दिनुभयो। भारतले नेपाली भूमि मिचेर मानसरोवर जाने सडक मार्ग उद्घाटन गरेको विषयमा प्रतिनिधि सभामा राज्य व्यवस्था तथा सुशासन समितिले द्विपक्षीय संवादको तुरन्तै र लगातार पहल गर्न निर्देशन दिएको छ। सिंहदरबारमा आइतबार बसेको बैठकले द्विपक्षीय वा त्रिपक्षीय पहलबाट पनि नभए यो विषयलाई अन्तर्राष्ट्रियकरण गर्न पनि सुझाव दिएको छ। धुरादेखि पूर्वपट्टिको कालापानी लिपु लेख लगायतको सम्पूर्ण भागबाट भारतीय सैनिक फिर्ता गरी नेपालको सार्वभौमिकता र अखण्डताको सम्मान गर्न, त्यस प्रकारको अतिक्रमणकारी कदम त्याग्न, छिमेकीसँगको मैत्रीपूर्ण सम्बन्धको सम्मान गर्न, पञ्चशीलको सिद्धान्तको आधारमा अन्तर्राष्ट्रिय सम्बन्धलाई क्रियान्वयन गर्न समेत यो समिति आग्रह गर्दछ। यस सम्बन्धमा नेपाल सरकारले द्विपक्षीय र यो विषयको चाहिँ यो पिथौरागढबाट नेपालको कालापानी क्षेत्र गुन्जी हुँदै चिनको मानसरोवर जाने लिपु भन्याङसम्मको सडक निर्माण गरेको विषयमा चाहिँ त्रिपक्षीय संवादद्वारा तुरुन्तै र लगातार पहल गर्न निर्देशन गर्दछ। अन्यथा अब यो हुन सकेन भने अन्यथा भएका विषयवस्तुलाई अन्तर्राष्ट्रियकरण गर्न समेत सुझाव प्रदान गर्दछ। बैठकमा गृहमन्त्री रामबहादुर थापाले पहिलेका शासकहरूले गरेको गल्तीका कारण अहिलेको पुस्ताले पीडा भोग्नु परेको बताउनुभयो। भारतले चीनबाट बस्नका लागि नेपालको सीमामा सेना राख्ने अनुमति माग्दा तत्कालीन शासकहरूले अनुमति दिएर गम्भीर गल्ती गरेको पनि उहाँले बताउनु भएको छ। त्यस्तै मन्त्री थापाले परराष्ट्रले पठाएको नोट सही भएको उल्लेख गर्दै अहिले नै यसलाई अन्तर्राष्ट्रियकरण गर्ने बेला नभएको बताउनुभयो। आज हाम्रो यो पीडीले पूर्व शासकहरूले गरेका गल्तीको पीडा हामी भोग्दैछौँ र हाम्रो पूर्व शासकहरूले राष्ट्रियता सम्बन्धी गरेको गम्भीर गल्ती भनेको चाहिँ नेपालका सीमाहरूमा भारतीय सेनालाई भारतीय सुरक्षा चौकीहरू चाहिँ स्थापित गर्ने अनुमति दिनु नै एउटा ठुलो चाहिँ एउटा गम्भीर चाहिँ ऐतिहासिक भूल चाहिँ गरेको थियो उनीहरूले गरेका थिए र त्यसैको चाहिँ परिणाम चाहिँ आज हामी भोग्दैछौँ। चाहिँ हुन त भारतले चाहिँ भारतीय सीमाको रक्षाको निम्ति चाहिँ नेपालको सीमाहरूलाई उपयोग गर्यो, विशेष गरेर चाहिँ चिनको चाहिँ आक्रमणबाट चाहिँ भारतलाई बचाउने सन्दर्भमा उनीहरूले नेपालको सीमामा चाहिँ अस्थायी रूपमा त्यहाँ चौकी राख्ने सेना चाहिँ तैनात गर्ने उनीहरूले अनुमति मागेका थिए र त्यस बेलाका तत्कालीन शासकहरूले त्यो अनुमति दिए। तर पछि के भयो भने देखिन्छ भन्दाखेरि चाहिँ उनीहरूले त्यसलाई थायी रूपमा नै चाहिँ राख्ने
भारतले चाहिँ आफ्नो सेना सीमामा राख्ने गरेको देख्यो। केही हदसम्म चाहिँ पूर्व शासकहरू लडे र केही झन्डै आधा दर्जन थिए, डेढ दर्जनभन्दा बढी चौकीहरू थिए र धेरै जसो त फर्काउन चाहिँ त्यस बेलाका तत्कालीन शासकहरू सफल भएपछि तर चाहिँ कालापानीबाट चाहिँ फर्काउन चाहिँ भारत मानेन चाहिँ र आज पनि कालापानीमा चाहिँ भारतीय सेना त्यहाँ तैनात छ चाहिँ हजारौँको संख्यामा चाहिँ अहिले भारतीय सेना चाहिँ त्यो क्षेत्रमा चाहिँ कालापानी क्षेत्र अथवा जो यो विवादित भूभाग हो नेपालको भूभाग हो उनीहरूले चाहिँ आफ्नो सुरक्षा कर्मीहरू त्यहाँ राखेका छन् र अहिले पूर्णतः चाहिँ उनीहरूले कब्जा गरेका छन्। बैठकमा सांसदहरूले सीमा विवादको विषयलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्ने माग उठाएका थिए। उनीहरूले नेपालको वास्तविक नक्सा छिट्टै सार्वजनिक गर्नुपर्ने र सीमा विषयमा सरकार गम्भीर हुनुपर्ने धारणा पनि राखेका छन्। प्रधानमन्त्रीजीले दिएको जवाफ मलाई लाग्छ त्यो गम्भीर थिएन। मैले स्पष्ट रूपमा भनेको थिएँ वार्ता कहिले हुन्छ, के अवस्था छ, नक्सा कहिले प्रकाशित हुन्छ, किन भइरहेको छैन र तथ्यहरू कति भए भन्दा धेरै सन्तोषजनक ढङ्गको जवाफ थिएन। त्यसकारणले यो विषयमा सरकार किन गम्भीर हुन सकिरहेको छैन र अहिलेको अवस्था के छ यसको जानकारी लिन आज हाम्रो परराष्ट्र मन्त्रीजी आउने भन्ने थियो, भूमिस्थान मन्त्रीजी आउनु भन्ने थियो, आउनु भएन, म धन्यवाद दिन चाहन्छु। कम्तीमा हाम्रो गृहमन्त्री आउनु भएको छ तर उहाँले सबै कुराको जवाब दिन सक्ने हो कि होइन यो हाम्रो जवाब सरकार यहाँ उपस्थित छ भनेर म राख्न चाहन्छु। नोट जारी गर्ने पनि पर्याप्त छैन र सबै प्रमाणहरूको आधारमा सबै खालका उपायहरू अवलम्बन गरेर आफ्नो सीमाको रक्षाको लागि सरकार कडाउनुपर्छ। जनता सरकारको साथमा छन्, सबै पार्टीहरू सरकारको साथमा छन्, त्यो कुरा सरकारले गम्भीरतापूर्वक लियोस् र सरकारले समितिहरूले दिएका संसदले गरेका निर्णयहरूको निर्देशनको पालना किन गर्दैन, प्रश्न गम्भीर यहाँ छ, किन गर्दैन, किन जवाब जिम्मेवारीपूर्ण ढङ्गले दिँदैन र अल्कालमा यो कुराहरू बित्ने गर्छ, त्यो कुरा म भन्न चाहन्छु। अनि अर्को कुरा अब हामीले लिपिया धुरा कालीपानी कालापानी सहितको 26 जिल्लाको मा मिचिएका जो सीमाहरू छन् ती सीमाहरूको बारेमा सबै उपायहरू अवलम्बन गरेर ती त अरू सीमाहरू जनशक्ति झन् मिचिएका सीमाहरू जो छन् ती सबैलाई समाधान गर्नुपर्छ। भारतले नेपाली भूमि प्रयोग गर्दै केही वर्षदेखि सडक बनाइरहेको भए पनि शुक्रबार भारतीय रक्षा मन्त्री राजनाथ सिंहले उद्घाटन गरेपछि सीमा विवाद फेरि सतहमा आएको छ। परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले भारतले नेपालको सीमा मिचेको विषयमा सरकार जानकार रहेको बताउनु भएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा मन्त्री ग्यावालीले सरकारलाई भारतले सीमा मिचेर बाटो बनाएको विषय जानकारी भएको स्पष्ट पार्नुभयो। मन्त्री ग्यावालीले यसबारे जानकार भएको र भारत सरकारसँग कूटनीतिक तवरबाट संवाद सुरु भएको बताउनुभयो। ग्यावालीले काङ्ग्रेसलाई सीमा मिचेको विषयमा राजनीति नगर्न पनि अपिल गर्नुभयो। उहाँले यो राष्ट्रिय विषय भएको भन्दै कुनै पनि दल विशेषले राजनीतिकरण गर्ने विषय नभएको बताउनुभयो। सीमा समस्याको समाधानको बारेमा पटक पटक प्रयासहरू गर्दै आएको, पटक पटक हामीले वार्ताका निम्ति मितिहरू प्रस्तावित गरेको र जुनसुकै लेभलमा चाहे त्यो दुवै देशले स्वीकार गरेको परराष्ट्र सचिव लेभलमा या परराष्ट्र मन्त्री लेभलमा या त्योभन्दा माथिल्लो लेभलमा या पोलिटिकल लेभलमा ट्र्याक 1.5 या ट्र्याक 2 जुनसुकै लेभलबाट पनि कुराकानी गर्नका लागि हामी तयार रहेको हामीले पटक पटक बताउँदै आयौँ। केही इन्फर्मल कुराकानीहरू नभएका पनि होइनन् यसबिचमा। सामान्यतया गएको फेब्रुअरी महिनाको लास्टतिर बैठक बस्न सक्ने दिशातिर हाम्रा छलफलहरू अगाडि बढेका थिए तर कोरोनाको महामारीसँगै हाम्रा ध्यानहरूलाई स्वाभाविक रूपले यो महामारीको विरुद्ध केन्द्रित गर्नुपर्ने अवस्था सृजना भयो, त्यस कारणले गर्दा त्यो बैठक हुन सकेको थिएन छैन। तर पनि मलाई के विश्वास छ भने यस्ता समस्याहरूको समाधान कूटनीतिक माध्यमबाटै गर्न सकिन्छ, सरकारले त्यसको दृढ विश्वास लिन्छ। हिजो भारतीय विदेश मन्त्रालयका प्रवक्ताको हाम्रो वक्तव्य आइसकेपछिको एउटा प्रतिक्रिया छ जसमा उहाँहरूका आफ्ना क्लेमहरू उल्लेख गर्दा गर्दै पनि कोरोना पछि हामी चाहिँ वार्ताको टेबलमा बस्न तयार छौँ भन्नुभएको छ, त्यसले गर्दा कूटनीतिक माध्यमबाट समाधान गर्न सकिन्छ भन्ने कुरामा सरकारको दृढ विश्वास रहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। नापी नक्सा नै हुनु भएन। त्यसो भइसकेपछि सन् 2007 देखि 2014
दुई देशको सीमा समस्याको समाधानका सन्दर्भमा कुनै काम भएन किनभने जोइन्ट कमिसनको म्याद सकिएको थियो सन् 2014 फेरि चाहिँ जोइन्ट टेक्निकल कमिटीको 2014 नेपाल भारत परराष्ट्र मन्त्री स्तरीय जुन जोइन्ट कमिसन छ त्यसले बाउन्ड्री वर्किङ ग्रुप बिडब्ल्युजी बनाएर त्यसले काम गरिरहेको छ मित्र राष्ट्र भारतको आग्रह छ त्यो 182 थान स्ट्रिप नक्सामा हस्ताक्षर गरौँ त्यो टुङ्गिएको विषय हो भनेर तर नेपाल सरकारले सुस्ता र कालापानी लगायतका समग्र क्षेत्रहरूको टुङ्गो नभइकन अहिले हामी हस्ताक्षर गर्न सक्दैनौँ भनेर भनेका छौँ त्यस भएर यो प्रतिशतमा हेर्ने विषय हो जस्तो मलाई लाग्दैन नेपालको सिमानाको कुरा समग्रतामा हेर्नुपर्छ सरकार त्यस मामलामा क्लियरै छ लिपिलेखको बारेमा चिनलाई पनि हामीले त्यति बेला पत्राचार गरेका छौँ र त्यस यतापट्टिका थुप्रै कुराकानीहरूमा चाहिँ चिन लिपुलेखको सन्दर्भमा नेपालको दृष्टिकोण चिनलाई प्रष्ट पार्ने कामहरू गरिएको अवस्था छ सांसदहरूले नेपाली भूमिमा भारतले अनधिकृत रूपले सडक निर्माण गरेको विषयमा सरकारले कूटनीतिक माध्यमबाट तत्काल समस्या समाधानका लागि पहल गर्न माग गरेका थिए सम्माननीय सभामुख महोदय धेरै लामो निन्द्रापछि आज बिउजे जस्तो छ एउटा डिप्लोमेटिक नोट पठाएको सुनियो यो उद्घाटन आज उद्घाटन मात्रै भएको हो कहिलेदेखि बन्न सुरु भयो यो सूचना यो सरकारसित थियो कि थिएन त्यति बेला जति बेला यो एग्रिमेन्ट भयो चिन र भारतको बिचमा त्यति बेला सुशील कोइरालाको सरकार थियो र उसले अत्यन्त गम्भीर प्रोटेस्ट नोट पठाएको थियो र त्यसपछि आज उद्घाटन हुँदासम्म यो सरकारले के नोट पठाएको छ के लेखेको छ यसको जानकारी अहिले चाहियो सर्वप्रथम म नेपाली भूमिमा भारतले अतिक्रमण गरेकोमा सम्पूर्ण नेपाली जनताको तर्फबाट त्यसको निन्दा गर्न चाहन्छु भत्सना गर्न चाहन्छु त्यो अन्तर्राष्ट्रिय कानुनको विरुद्ध छ असल छिमेकी नीतिको विरुद्ध छ र त्यो आजको सभ्य समाजको विरुद्ध छ त्यसकारण त्यो काम तुरुन्त बन्द होस् र त्यहाँबाट भारतीय सेना फिर्ता होस् भन्ने म माग गर्न चाहन्छु र त्यो भारतीय सेना फिर्ता गर्नेतर्फ नेपाल सरकारले के गरिरहेको छ म त्यो प्रश्न गर्न चाहन्छु र दोस्रो भारतले आफ्नो भूमि नभएको ठाउँमा नक्सा प्रकाशित गर्ने अनि नेपालको आफ्नो भूमि राखेर नेपालको नक्सा प्रकाशित गर्न नेपाल सरकारलाई के गाह्रो भइरहेको छ त्यो गाह्रो यहाँ आओस् यो सम्माननीय सदनले त्यो गाह्रो फुकाउनलाई अग्रसरता लिन्छ भन्ने मलाई विश्वास छ धन्यवाद केही समय अगाडि रक्षा मन्त्रीजीले यो ठाउँको अवलोकन गर्नुभएको थियो के त्यो तीर्थयात्रा थियो थिएन भने उहाँले सरकारलाई के बताउनु भयो र सरकारले त्यो बिचमा के काम गर्यो भारतले त प्रश्न बनिसक्यो हामीले हाम्रो भूभागमा बनाएका हौँ र अब सङ्क्रमण सकिएपछि तपाईँहरूसँग छलफल गरौँला के नेपालले अब रिग्रेट गरेर मात्र बस्ने हो वा हाम्रो भूमि तिमीलाई प्रयोग गर्न दिँदैनौ भनेर अब्जेक्ट गर्ने हो हाम्रो भूमिमा एक इन्च पनि तलमाथि भयो भने नेपालले छाड्नेवाला छैन भनेर प्रश्नसँग भन्ने हो भारतको यो दादागिरी र चिनको न्यानो सहयोगको प्रतिरोध गर्न नेपाली काङ्ग्रेस सिङ्गो नेपाली जनता तयार छ सरकारले हामीबाट के सहयोगको अपेक्षा गरेको छ हामी जान्न चाहन्छौँ सांसदले उठाएका प्रश्नको जवाफ दिँदै मन्त्री ग्यावालीले भारतले अतिक्रमण गरेको नेपाली भूमि समेटेर नेपालको नक्सा सार्वजनिक गर्ने तयारी गरिएको उल्लेख गर्दै प्राविधिक पक्ष मिलाएर नक्सा सार्वजनिक गरिने बताउनुभयो कोरोना महामारी नियन्त्रण र रोकथामका लागि गरिएको लकडाउनका कारण समस्यामा परेका विद्यार्थीहरूलाई राहत वितरण गरिएको छ आइतबार काठमाडौँको पशुपति क्याम्पसमा नेभी सङ्घका महामन्त्री मनोज वैद्यले करिब 500 विद्यार्थीहरूलाई राहत वितरण गर्नुभएको हो लकडाउनका कारण विद्यार्थीहरूको अवस्था निकै दयनीय भएका कारण राहत वितरण गरिएको वैद्यले बताउनुभयो अहिलेको अवस्थामा कोरोना नियन्त्रणका लागि सबै गम्भीर हुनुपर्ने भन्दै उहाँले लकडाउनको पालना गर्दै बसेका विद्यार्थीहरूलाई खाद्यान्न वितरण गरिएको बताउनु भएको छ आम नागरिक विद्यार्थी सबै चाहिँ गर्नुपर्ने राज्यको दायित्व हो तर राज्यले त्यति धेरै गम्भीरतापूर्वक गरिरहेको अवस्था छैन त्यो तपाईँ हामी सबैले हेरिरहेका छौँ देखिरहेका छौँ बिचल्ली परेका विद्यार्थी साथीहरू मद्दत साथीहरू बिचल्ली अवस्थामा छ तसर्थ हामीले चाहिँ विद्यार्थी वर्गमा जो अध्ययन गर्न काठमाडौँ अध्ययन गर्न आउनुभएको साथीहरू हुन्छ उहाँलाई चाहिँ अप्ठ्यारो परेको कारणले गर्दा हामी नेपाल विद्यार्थीको हकहितको लागि र विद्यार्थीका अप्ठ्यारो समस्याको निम्ति लड्ने विद्यार्थी सङ्गठन नेपाल विद्यार्थी सङ्घ भएको हुनाले म नेपाल विद्यार्थी सङ्घको महामन्त्रीको हैसियतले विद्यार्थी साथीहरूलाई म सक्ने सहयोग गर्नको लागि वातावरण बनाएर आज यो विद्यार्थीलाई राहत वितरण गरेको वैद्यले आगामी दिन पनि समस्यामा परेका विद्यार्थीहरूलाई राहत लगायतका सामग्री वितरण गर्ने जानकारी दिनुभएको छ
आर्थिक वर्ष 2077-78 का लागि विनियोजन विधेयकका सिद्धान्त प्राथमिकताका सिद्धान्त र प्राथमिकता सम्बन्धमाथि संघीय संसदको राष्ट्रिय सभा आइतबारबाट छलफल सुरु भएको छ। बैठकमा अर्थमन्त्री डाक्टर युवराज खतिवडाले विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता सिद्धान्त र प्राथमिकता सम्बन्धमा छलफल गरियोस् भन्ने प्रस्ताव पेश गरेपछि छलफल सुरु भएको हो। बैठकमा प्रस्ताव पेश गर्दै अर्थमन्त्री खतिवडाले विकास र सुशासनमा आगामी बजेटले जोड दिने र कोरोनाको महामारीले आर्थिक क्षेत्रमा परेको क्षतिलाई उकास्ने गरी योजनाबद्ध प्रयास गरिने बताउनुभयो। आधारभूत स्वास्थ्य सेवामा जोड दिने तथा दक्ष जनशक्ति बढाउनका लागि प्राविधिक शिक्षामा जोड दिने अर्थमन्त्री खतिवडाको भनाइ छ। बैठकमा सदस्यहरूले कोरोनाको कारण मुलुकको अर्थतन्त्र धरायसी भएको भन्दै यसले प्रभाव पारेको क्षेत्रलाई उकास्ने गरी बजेट आउनुपर्ने सुझाव दिएका थिए। देशभर अहिलेसम्म 73,555 जनाको कोरोना भाइरसको परीक्षण गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। आइतबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले नियमित पत्रकार सम्मेलन मार्फत दिएको जानकारी अनुसार आरडीटी र पीसीआर दुवै मार्फत 73,555 जनाको परीक्षण गरिएको हो। त्यस्तै प्रवक्ता डाक्टर देवकोटाको अनुसार देशभर 16,898 पीसीआर परीक्षण गरिएको छ, 56,657 आरडीटी परीक्षण गरिएको छ। संक्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु। कुल संक्रमितको संख्या 110 हो, जसमध्ये 78 पुरुष र 32 महिलाहरू रहनु भएको छ। प्रादेशिक विवरणमा प्रदेश नम्बर 1 35, प्रदेश नम्बर 2 31, बागमती प्रदेशमा 7, गण्डकी प्रदेशमा 2, प्रदेश नम्बर 5 30 र सुदूरपश्चिम प्रदेशमा 5 गरी जम्मा 110 हालसम्म संक्रमितको संख्या छ। उहाँहरूमध्ये 31 निको भई घर फर्किसक्नु भएको छ भने हाल वीरगन्जमा 27, विराटनगरमा 21, रूपन्देहीमा 6, नेपालगञ्जमा 24, भरतपुरमा 1 गरी जम्मा 79 उपचार भइरहेको छ। उपचारमा रहनुभएका सबै व्यक्तिहरूको स्वास्थ्य स्थिति हामीलाई प्राप्त जानकारी अनुसार सामान्य नै छ। त्यसै गरी आइतबारसम्म देशभर संक्रमितको संख्या 110 पुगेको छ, जसमा पुरुष 78 र महिला 32 रहेका छन्। नेपालमा पहिलो पटक गत माघ 10 गते चीनबाट फर्किएका 32 नेपाली नागरिकमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको थियो। नेकपाका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारतले सीमा विवाद कूटनीतिक ढंगबाट समाधान गर्न नचाहेमा नेपालले त्यसभन्दा अगाडि कस्तो बाटो अपनाउने हो भन्ने निष्कर्षमा पुग्नुपर्ने बताउनु भएको छ। सिंहदरबारमा आइतबार बसेको अन्तर्राष्ट्रिय सम्बन्ध समिति बैठकमा उहाँले सकेसम्म कूटनैतिक र उच्च राजनैतिक तहबाट समस्या समाधान हुनुपर्नेमा जोड दिनुभयो। भारतले विगतदेखि नै लिपुलेक, लिम्पियाधुरा र कालापानी आफ्नो नक्सामा राख्दै आएकोमा सुगौली सन्धियता नेपालमा रहेको भूभागलाई फिर्ता ल्याउन पहल हुनुपर्ने उहाँको भनाइ छ। लिपुलेक प्रकरणपछि यो त्रिदेशीय जस्तो बन्न गएको छ, यो दुईटा देशले मात्रै हल गरेर चाहिँ अब अप्ठ्यारो छ। त्यहाँ चिन पनि त्यसमा संलग्न भएको, भारत चिनको चाहिँ सम्झौता सहमति भएको हुनाले यसलाई मैले त्योभन्दा पहिला तिनटै देशको आर्थिक क्रियाकलापलाई व्यवस्थापन गर्नको निम्ति, विकास गर्नको निम्ति त्रिदेशीय साझेदारी भन्दै आएको कुरा मलाई लाग्छ सबै मान्य सदस्यहरूलाई पनि थाहा छ, सबैलाई थाहा छ। संयोगवश बिमिस्टेकको एउटा अन्तर्राष्ट्रिय सम्मेलनको बेलामा मैले भारतको गुवामा त्यो अवसर पाउँदा मैले त्यो चुक्न दिइनँ भन्ने मलाई लाग्छ। त्यति बेला भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र चिनिया राष्ट्रपति सी जिनपिङसँग सँगै झन्डै 40 मैले एक्लै कुरा गर्न पाउँदा मैले सिमाना सम्बन्धी विषय पनि र व्यापार व्यवसायसँग सम्बन्धित विषय पनि त्रिदेशीय समझदारी बनाउन आवश्यक छ यस क्षेत्रकै समग्र विकासको निम्ति भनेको थिएँ। र अहिले यो बाटो प्रकरणसम्म, यसको उद्घाटन प्रकरणसम्म आउँदा त्यसको औचित्य अझ पुष्टि भएको मैले महसुस गरेको छु। त्यसकारण अब यसलाई फेरि पनि मैले अहिले नै अन्तर्राष्ट्रिय अदालतमा लगिहाल्ने बेला भयो कि भएन अझै सोचौँ। यो विषय आफैमा सामान्य छैन, अहिलेको चाहिँ के अरे नक्सा प्रकाशन अहिले भएको मात्रै छैन। त्यस्तै सीमामा कसले कहिले कति गल्ती गरे भन्ने बारेमा समीक्षा हुनुपर्ने पनि उहाँले बताउनुभयो।
अहिलेसम्मका सरकारहरूले के गरे भन्ने समीक्षा गर्ने बेला आएको उहाँको भनाइ छ। कोरोना भाइरस संक्रमण रोकथामका लागि सरकारले गत चैत्र 11 गतेदेखि देशभर लकडाउन घोषणा गरेको छ। तर काठमाडौँको आइतबारको दृश्यले भने लकडाउन हटिसकेको हो कि भन्ने भान हुन्छ। आइतबार बिहान कार्यालय समय सुरु हुने बेला सुन्दारा क्षेत्रमा गाडीहरूको लामो जाम थियो। काठमाडौँको सडकमा गाडीहरूको ताती लागेको छ। सरकारले भने लकडाउनको अवधि लम्बाउँदै जेठ 5 गतेसम्म पुर्याएको छ। आइतबारदेखि काठमाडौँ उपत्यकामा सवारी साधन चलाउने टाइम कार्ड लागू भएको छ। निर्माण सामग्री बोकेका ठूलो टिप्पर र ट्रकहरू बेलुका 6 बजेदेखि बिहान 6 बजेसम्म मात्रै उपत्यका छिर्न पाउनेछन्। निजामती कर्मचारी, बैङ्क तथा वित्तीय सेवाका कर्मचारी बिहान 9 बजेदेखि 9:30 बजेभित्र कार्यालय पुगिसक्ने, बैङ्कका कर्मचारीहरू 3:30-5 बजेसम्म घर फर्किसक्नुपर्ने, अन्य कर्मचारीको हकमा 5:00-6 बजेसम्म फर्किसक्नुपर्नेछ। सामान्यतया अत्यावश्यक सामग्री बोकेका गाडीहरू जस्तै तरकारी, खाद्य सामग्री, फलफुल लगायत बोकेका सवारी साधन बिहान 10 बजेभित्र मात्रै सञ्चालन हुन पाउनेछन्। माथि उल्लेखित सवारी साधन सञ्चालनका लागि आफ्नो कार्यालयबाट जारी गरिएको पत्र बोक्नुपर्ने व्यवस्था गरिएको छ। आइतबार र सोमबार काठमाडौँका केही स्थानमा विद्युत बन्द हुने भएको छ। नेपाल विद्युत प्राधिकरणका अनुसार कलङ्कीदेखि ढुङ्गेधारासम्म र सीता पाइलादेखि रामकोटसम्मको सडक निर्माण गर्नुपर्ने भएकाले सिउचाटार स्वयम्भू फिडरबाट विपरीत विद्युत लाइन काटिने भएको हो। प्राधिकरणका सूचना अधिकारी लीला अर्यालका अनुसार बुढा नीलकण्ठ मन्दिर, टेम्पो पार्क, सिभिल होम्स, टौखेल, अलकत्रा कारखाना, थापाचोक, रामकोट, आदेश्वर, छत्रे देउराली लगायत स्थानमा आइतबार र सोमबार विद्युत बन्द गरिने भएको हो। काम सकिए लगत्तै विद्युत सेवा पुनः सञ्चालन गरिने प्राधिकरणले जनाएको छ। स्वास्थ्य सुरक्षाको सतर्कता अपनाउँदै लकडाउनको बेला पनि हेटौडामा उद्योग पुनः सञ्चालनमा आउन थालेका छन्। सरकारले अत्यावश्यक उद्योगको उत्पादन पूर्ण क्षमताका साथ पुनः सुरु गराउने भनिरहेको अवस्थामा त्यहाँको उद्योग क्रमशः चल्न थालेका हुन्। हेटौडा औद्योगिक क्षेत्रभित्र 111 उद्योग छन्। तीमध्ये बुधबारसम्म 30 उद्योग पुनः सञ्चालनमा आएका छन्। हेटौडामै रहेको कामदार एवं मजदुरबाट उद्योगले उत्पादन थालेको बताएका छन्। उद्योग सञ्चालन गर्न बिहान 9 बजे अघि नै कार्यस्थलमा पनि 9 बजे अघि नै मजदुर र कर्मचारी उद्योगभित्र प्रवेश गरिसक्नुपर्ने व्यवस्था गरिएको छ। कार्यस्थलमा पनि शारीरिक दूरी कायम राखेर काम गर्ने व्यवस्था गरिएको उद्योग सङ्घ मकवानपुरका अध्यक्ष लेखराज पोखरेलले जानकारी दिनुभयो। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको महामारीका कारण हाल चर्चित युरोपियन लिग फुटबलहरू स्थगित छन्। करिब 2 महिनादेखि लिगहरू स्थगित हुँदा युरोपका अधिकांश तलब आर्थिक सङ्कटमा पर्न थालेका छन्। त्यसैले युरोपका धेरैजसो राष्ट्र कोरोना भाइरसको महामारी बीचमा पनि स्थगित लिग सुचारू गर्ने तयारीमा जुटेका छन्। यसै क्रममा जर्मन बुन्डेसलिगा फुटबल अर्को साता सुचारू हुने घोषणा गरिसकिएको छ। इटालियन सिरिए फुटबल पनि छिट्टै सुचारू हुने तयारीमा छ। यसका लागि अधिकांश क्लबले आफ्ना खेलाडीहरूलाई नियमित अभ्यासको लागि तयारी रहन सूचना जारी गरिसकेका छन्। खास गरी खेलाडी परिवर्तन सम्बन्धी नियममा परिवर्तन गरिनुपर्ने माग अधिकांश लिग सञ्चालकहरूले उठाएका छन्। पुनः लिग सुचारू हुँदा सम्भवतः प्रत्येक टोलीले 5 जना खेलाडी परिवर्तन गर्न पाउनेछन्। यसअघि एउटा टोलीले नियमित समयमा 3 जना मात्रै खेलाडी परिवर्तन गर्न पाउने प्रावधान रहेको थियो। लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार।